नमस्ते लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नु होला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। बेरुचु भनेको के हो? बेरुचु फर्सेटलाई प्रभावकारी बनाउने उपाय के हुन सक्छन्? नमिलेको कारोबार वा रुजु नभएको श्रेष्ठतालाई बेरुजु भन्ने गरिन्छ। आर्थिक कार्यविधि ऐन 2055 बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रिट नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याएको वा ठहरियाएको कारोबारलाई मानेको छ। बेरुजुको किसिम हेर्दा असुल उपाय गर्नुपर्ने, प्रमाण जुटाई नियमित गर्ने र पेस्की बेरुजु भनेर मुख्य तिनवटामा राखेर हेर्ने गरिएको छ। बेरुजु प्रचुर गर्ने मूल दायित्व सम्बन्धित कार्यालयको हुन्छ भन्ने तालुक निकाय बेरुजु फर्स्योट अनुगमन तथा मूल्याङ्कन समिति केन्द्रीय तहसिल कार्यालयको समेत यसमा भूमिका रहने गर्दछ। वित्तीय अनुसन्धानको सूचकका रूपमा र कार्यालय वा कार्यालय प्रमुखको कार्य सम्पादनको एउटा मानकका रूपमा समेत बेरुजुको आकार र फर्स्योटको प्रगतिलाई हेर्ने गरिन्छ। बेरुजु बढी हुने र प्रगति कम हुने दुवै कुरा आपसमा सम्बन्धित छन्। कानुनको पालना कमजोर हुने, उही गल्ती दोहोरिने, छुचो नदेखिने प्रवृत्ति, आन्तरिक नियन्त्रण कमजोर हुनु, अभिलेख प्रमाण व्यवस्थित र आधुनिक नहुनु, वित्तीय अनुशासनले कम प्राथमिकता पाउनु जस्ता कारणले बेरुजुको समस्या रहिरहेको हो। उल्लेखित समस्याको निदानसँग बेरुजु न्यूनीकरणको विषय जोडिएको छ। अर्कोतर्फ पेस्की लिने दिने विधिमा पुनरावलोकन नभएसम्म शून्य बेरुजु कल्पना मात्र हुन्छ। मूल कुरा त व्यक्ति र निकायको कार्य सम्पादनसँग बेरुजुको आकार र भएको बेरुजु फर्स्योटको स्थितिलाई आबद्ध गर्नुपर्दछ। बेरुजु हुन नदिन खर्च गर्ने पाटो अर्थात् आयोजना व्यवस्थापन एवं निर्णय प्रक्रिया लेखा तथा प्रतिवेदन एवं परीक्षण गरी पृष्ठपोषण दिने पद्धतिमा सुधार भएमा मात्र बेरुजु घटाउन सम्भव देखिन्छ। त्यस्तै बेरुजु भइहालेमा पनि छिटै प्रमाण जुटाई सम्परीक्षण गर्ने वातावरण तयार गर्न अख्तियारवाला खर्च लेख्ने कार्यालयको प्रमुखले बढी चासो दिनुपर्दछ। कारोबारवाला बीचको निरन्तरको संवाद असल अभ्यासबाट सिकाइ लेखा राख्ने र परीक्षण गर्ने नीति एवं कानुनमा समयानुकूल परिमार्जन बेरुजुलाई नजरअन्दाज गर्ने, जो कोहीलाई अनुशासनको कारवाही नभएसम्म बेरुजु फर्स्योट कार्यमा प्रभावकारिता सम्भव छैन। धन्यवाद भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। प्रतीक्षा गर्नुहोस्, थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।